नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुक कोरोना महामारीले आक्रान्त भएका बेला राज्य सञ्चालन गर्ने अभिभारा बोकेका राजनीतिक दलका नेताहरू भने अहिले पनि कुर्सीकै दौडधूपमा व्यस्त छन्। सबैभन्दा ठूलो दल नेकपा एमाले भित्र कारवाही र स्पष्टीकरणको नाटक मञ्चन जोडतोडले चलेको छ। जनता संकटमा परेको बेला चुप लागेर बसेको विपक्षी मोर्चा पनि अहिले कसिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आफ्नो पक्षको सांसदको हस्ताक्षर संकलन गर्दै न्याय माग्न न्यायालयको ढोका ढकढक्याउन पुगेका छन्। कोरोनाको संक्रमणको दर यथावत रहे पनि संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएपछि केही सकारात्मक संकेत भने देखिएको छ। यता ताउते चक्रवातले भारतमा वितन्टा मच्चाएको केही दिनमै बंगालको खाडीमा शक्तिशाली चक्रवात बन्दै गएको छ। यस नाम दिइएको चक्रवातको खतरा नेपालमा पनि रहेको भन्दै सतर्क रहन मौसमविदले सुझाएका छन्। यो सँगै शेयर बजारमा नयाँ रेकर्ड कायम भएको समाचार पनि आजको बुलेटिनमा समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतमा विपक्षी गठबन्धनद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध मुद्दा दायर, देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग। नागरिकता जस्तो संवेदनशील विषयलाई प्रधानमन्त्रीले कुर्सीसँग सौदाबाजी गरेको विज्ञहरूको आरोप, संसदलाई छलेर प्रतिकूल अवस्थामा अध्यादेश जारी गर्नु राष्ट्रका लागि घातक। नेपालमा थप 7,220 जनामा कोरोना संक्रमण पुष्टि, 185 जनाको मृत्यु, 7,135 जना संक्रमण मुक्त। खोप वितरणमा सहयोग गर्न अमेरिकासँग परराष्ट्र मन्त्री गेवालीको आग्रह, खोपसँगै अन्य क्षेत्रको सहयोग थप बढाउने अमेरिकी उपविदेश मन्त्रीको प्रतिबद्धता। कोविड 19 अध्यादेश पालना नगरे एक वर्ष कैद र 5,00,000 जरिवाना हुने, मास्क नलगाउनेलाई पनि कारवाही गर्ने काठमाडौँ प्रशासनको आदेश। बंगालको खाडीमा यस नामक शक्तिशाली चक्रवात बन्दै नेपालमा पनि असर पर्ने मौसमविदको चेतावनी, पर्वतारोहण बन्द गर्न आग्रह। र शेयर बजारमा हालसम्मकै सर्वाधिक कारोबार नेप्सेमा 3.5 अङ्कले वृद्धि, 13,17,53,00,000 बराबरको कारोबार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय कस्तो लाग्यो? ठिक लाग्यो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज 24को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।